I request the delegates to please refrain from sitting in the passage. त्यसैले नेपाल र भारतको सम्बन्ध आधुनिक राज्य स्थापना भएर बनेको सम्बन्ध होइन, यी दुवै मुलुकको सम्बन्ध भनेको प्राचीन कालदेखि नै धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, समानताका आधारमा बनेको सम्बन्ध हो। त्यसैले विश्वका देशहरूमा एक देशबाट अर्को देश जान भिसा, पासपोर्ट अनिवार्य चाहिन्छ, तर नेपाल र भारत आवत जावत गर्न भिसा, पासपोर्ट चाहिँदैन। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। र हाम्रो खुला सिमाना रहेको छ। यिनै विशेषताले गर्दा नेपाल भारत सम्बन्ध भनेको प्राचीन मौलिक र सभ्यताको सम्बन्ध हो। म अन्तिममा के भन्न चाहन्छु भने, भगवान् शिवले बास गरेको चारवटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौँ हिन्दू धर्मावलम्बीहरूलाई चारै धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ। हिन्दू धर्मावलम्बीको आस्थाको धरोहर नेपालको पशुपतिनाथ र भारतको काशी विश्वनाथ प्राचीन कालदेखि रहँदै आइरहेको धार्मिक तीर्थस्थल हुन्। नेपालको राजधानी काठमाडौँको सहरमा भगवान पशुपतिनाथको मन्दिर अवस्थित छ भने, भारतको उत्तर प्रदेशको वाराणसी सहरमा भगवान विश्वनाथको मन्दिर रहेको छ। पशुपतिनाथ र विश्वनाथको मन्दिर भगवान शिव र माता पार्वतीले बास गरेको का स्थानको रूपमा विश्वास गरिन्छ। प्राचीन लिच्छवी कालमा पशुपतिनाथ मन्दिरको निर्माण सुनको जलरीबाट निर्माण गरिएको जस्तै, विश्वनाथ मन्दिर पनि प्राचीन समयमा सुनको जलरीबाट निर्माण गरिएको थियो। भगवान पशुपतिनाथ र काशी विश्वनाथ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, जनै धर्मावलम्बी, शैव धर्मावलम्बी, वैष्णव धर्मावलम्बी, नाथ र सिख धर्मावलम्बीहरूको पनि आस्था र सम्मानको केन्द्र रहेको छ। त्यसैले यी दुवै धार्मिक पवित्र स्थल भनेको खुल्ला सङ्ग्रहालय जस्तै हुन्। संसारभरिका छरिएर रहेका अरबौँ हिन्दूहरूको आस्थाको केन्द्र हुन्। अर्को कुरा के छ भने, भगवान पशुपतिनाथ मन्दिरका भट्ट पुजारी दक्षिण भारत मुलुकका हुन् भने, काशी विश्वनाथ मन्दिरका भट्ट पुजारी नेपाली मुलुकका हुन्। यी दुवै मन्दिरमा जन्मेदेखि मृत्युसम्मका मानिसले आफ्नो कर्महरू गरिरहेका हुन्छन्। पशुपतिनाथ बागमती नदीको किनारमा छ भने विश्वनाथ मन्दिर गङ्गा नदीको किनारमा छ। बागमती नदी र गङ्गा नदीको महत्त्वबारेमा पुराणमा समेत उल्लेख गरेको पाइन्छ। त्यसैले एकपटक विश्वनाथ मन्दिरमा दर्शन गर्ने हिन्दू दर्शनार्थीले एकपटक पशुपतिनाथको दर्शन गर्नुपर्ने पौराणिक मान्यता रहेको छ। आपकी यात्रा एक पावन भूमि से दूसरी पावन भूमि की तरफ है, पशुपतिनाथ से काशी विश्वनाथ तक। ये दोनों स्थान अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर
अमृत की खोज करनी है तो वो इन दो पावन स्थलों पे ही है। दूसरा, हमारे दोनों देशों के बीच, दोनों समाजों के बीच, दोनों सभ्यताओं के बीच में जो संबंध रहे हैं, यदि उनकी निरंतरता का कोई प्रतीक है तो ये दो पावन भूमि स्थल हैं जो एक प्रकार से हमें सभ्यता के माध्यम में, सभ्यता के लेवल पे जो है, एक दूसरे देशों को और हमारे समाजों को एक साथ जोड़ते हैं। आपकी ये यात्रा पशुपतिनाथ से काशी विश्वनाथ की यात्रा हम इस वर्ष, हमारे लिए बहुत सौभाग्य की बात है कि कर रहे हैं, क्योंकि इसी वर्ष हम भारत की आज़ादी का अमृत महोत्सव 75 वर्ष का मना रहे हैं और इस वर्षगांठ में सांस्कृतिक अमृत की खोज में ये यात्रा का मेरे हिसाब से बहुत महत्वपूर्ण योगदान रहेगा।